स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम क्लासिफिकेसन अफ एलिमेन्ट्स टपिक सुरु गरेका थियौं। क्लास 10 को साइन्समा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट्स। सो क्लासिफिकेसन अफ एलिमेन्ट्समा हामीहरुले मेन्डलिस पिरियडिक टेबल फर्स्टमा हेरेका थियौं र त्यसपछि हामीहरुले मोडर्न पिरियडिक टेबलको बारेमा कुरा गर्यौं, जसमा हामीहरुको मेन्डलिक पिरियडिक टेबलमा चाहिँ जुन प्रब्लम्सहरु आएको थियो, जुन हामीहरुको घाटाहरु थियो, त्यसमा देखिएको जुन बेफाइदाहरु थियो, त्यसलाई चाहिँ करेक्सन गरेर मोडर्न पिरियडिक टेबलमा लेखिएका थिए र हामीहरुले त्यसको क्यारेक्टर्सहरु हेर्यौं। क्यारेक्टर्सहरुलाई चाहिँ अनि त्यसपछि आएर चाहिँ त्यो कुरालाई चाहिँ करेक्सन गरिएको थियो र सँगसँगै रिजन दिइएको थियो कि यदि त्यो करेक्सन गरिएको ठाउँमा पनि यदि कहीं सही छैन भने त्यहाँ पनि रिजन दिएको थियो। जस्तै हामीहरुले हाइड्रोजनको लागि हेरेका थियौं हैन। सो हामीहरुको आज भने हामीहरु पिरियड्स एन्ड ग्रुप्स अफ मोडर्न पिरियडिक टेबल हेर्नेछौं। सो लास्ट टाइम हामीले जहाँ छोडेका थियौं त्यहीबाट कन्टिन्यू गर्नेछौं। सो हामीहरुको ग्रुप्स एन्ड पिरियड्सको कुरा गर्ने हो भने ग्रुप्स एन्ड पिरियड्समा हामीहरु फर्स्ट अफ अल पिरियड्सको कुरा गर्नेछौं। सो पिरियड्समा कुरा गर्ने हो भने हामीहरुको मोडर्न पिरियडिक टेबलमा 7 वटा होरिजेन्टल रोजहरु छन्, 7 वटा होरिजेन्टल रोहरु छन्। सो पिरियड्सको कुरा गर्ने हो भने सो पिरियड्समा हैन, यहाँबाट सुरु गर्छु। 7 होरिजेन्टल रोज जसलाई भनिन्छन् पिरियड्स। यी 7 वटा जुन होरिजेन्टल रोज छन् यिनीहरुलाई नै भनिन्छ पिरियड्स। र हामीहरुको पिरियडमा चाहिँ एलिमेन्टको ग्रेजुअल चेन्ज हुन्छ केमा थाहा छ? प्रोपर्टिजमा। सो हामीहरुको एक पछि अर्को एलिमेन्टमा हामीहरुले बढ्दै गयौं भने, पिरियडमा हामीहरु बढ्दै गयौं भने त्यहाँ ग्रेजुअल चेन्ज आउँदै जान्छ। यहाँ प्रोपर्टिजहरुमा चाहिँ थोरै थोरै गरेर चेन्ज आउँदै जान्छ। र हामीहरुको त्यसपछि यहाँ एलिमेन्ट्सको नम्बर अफ एलिमेन्ट्सको कुरा गर्ने हो भने हामीहरुको 4 वटा ग्रुप छुट्याइएको छ। एलिमेन्ट्सको नम्बर अनुसार चाहिँ हामीहरुको 4 वटा ग्रुप छुट्याइएको छ पिरियडिक टेबलमा। पिरियड्सहरुको चाहिँ 4 वटा ग्रुप छ। जस्तै हामीहरुको यहाँ जस्तै है, सो फर्स्ट अफ अल हामीहरुको यहाँ ग्रेजुअल चेन्ज इन प्रोपर्टिज भनेर भन्यो हैन। सो यो ग्रेजुअल चेन्ज भनेर 7 वटा होरिजेन्टल रोज। सो 1 2 3 4 5 6 7 ठीक छ। यो 7 वटा चाहिँ हामीहरुको सबै के हो त? पिरियड्सहरु हुन्। र हामीहरुको यहाँ जस्तै पोटासियम र क्याल्सियमको कुरा गर्ने हो भने पोटासियमको प्रोपर्टी अर्कै छ, क्याल्सियमको प्रोपर्टी अर्कै छ। प्रोपर्टिजहरुमा ग्रेजुअल चेन्ज आउँदै गएको छ। त्यसपछि क्याल्सियम र स्क्यान्डियम, टेटानियम, भेनाडियम, क्रोमियम, म्याङ्गनिज, आइरन, कोबाल्ट, निकेल, कपर, जिंक, यसरी गर्दै हामीहरुको पिरियडमा हामी अगाडि बढ्दै गयौं भने प्रोपर्टीमा पनि थोरै थोरै गरेर चेन्ज आउँदै जान्छ भन्नु खोजेको यहाँ चाहिँ। सो हामीहरुको के भनेको थियो भने मोडर्न पिरियडिक टेबलमा चाहिँ हामीहरुको पिरियड्सलाई पनि 4 वटा ग्रुपमा डिभाइड गरिएको छ क्या। पिरियड्सलाई पनि के गरिएको छ त? 4 वटा ग्रुपमा डिभाइड गरिएको छ। सो हामीहरुको 4 वटा ग्रुप भनेका के छन् थाहा छ? सो 4 ग्रुप्स अफ पिरियड्स। 4 ग्रुप्स अफ पिरियड्स भनेका हामीहरुसँग छन्। एउटा छ भेरी सर्ट पिरियड, र त्यसपछि आउँछ हामीहरुको सर्ट पिरियड दुईटा, त्यसपछि लङ पिरियड र भेरी लङ पिरियड गरेर हामीहरुको यो 4 वटा पिरियडमा हामीहरुलाई डिभाइड गरिएको छ। सो 4 वटा पिरियडलाई कुन कुन छन् हामीहरु यही हेर्छौं। सो जस्तै फर्स्ट अफ अल हामीहरुको यो फर्स्ट पिरियडलाई हेर्ने हो भने यसलाई भनिन्छ हामीहरुको भेरी सर्ट पिरियड भनिन्छ। भेरी सर्ट पिरियड किन भनिन्छ होला त? थाहा छ? किनकि सबैभन्दा यो पिरियडमा सबैभन्दा कम एलिमेन्ट छन्। यहाँ हेर्नुस् त, एउटा हाइड्रोजन छ, अर्को छ हिलियम, दुईटा एलिमेन्ट मात्रै छन्। अरु पिरियडको तुलनामा हेर्ने हो भने हामीहरुको 7 वटा पिरियडलाई तपाईहरुले हेर्नुभयो भने यो 7 वटा पिरियडमा सबैभन्दा छोटो जहाँ दुईटा मात्र एलिमेन्ट भएको पिरियड भनेको हामीहरुको फर्स्ट पिरियड मात्र हो। र त्यसैगरी हामीहरुको यहाँ अर्को थियो भेरी सर्ट, पछि थियो हामीहरुको सर्ट पिरियड
अब सर्ट पिरियड कसलाई भन्छन् होला त? सो हामीहरूको यहाँ सर्ट पिरियडमा 8 वटा एलिमेन्ट्स छन्, यानि कि यो सेकेन्ड पिरियडलाई छ नि, यो सेकेन्ड पिरियडलाई भनिन्छ हामीहरूको सर्ट पिरियड। सो यहाँ हेरौँ 1 2 3 4 5 6 7 8, यहाँ 8 वटा एलिमेन्ट्सहरू मात्र छन्, जसलाई गर्दा यसलाई भनिन्छ सर्ट पिरियड। र हामीहरूको यहाँ सर्ट पिरियडमा पर्ने भयो हामीहरूको पिरियड नम्बर 2। र त्यसै गरी हामीहरूको यहाँ थर्ड पिरियड भनेको केमा पर्छ थाहा छ? थर्ड पिरियड पनि सर्ट पिरियडमा नै पर्छ। हामीहरूको सेकेन्ड पिरियड र थर्ड पिरियडमा हेर्ने हो भने दुईटैमा 8 वटा एलिमेन्ट्सहरू छन्, दुईटै हामीहरूको केमा पर्छन् त? सर्ट पिरियडमा पर्ने भए। र त्यसै गरी अब हामी आउँछौँ लङ पिरियडमा। सो लङ पिरियड भनेको हामीहरूको छ यहाँ 4 र 5। हामीहरूको 4 र 5 पिरियडलाई चाहिँ भनिन्छ लङ पिरियड। यो दुईटा पिरियड भनेका हामीहरूका के हुन् त? लङ पिरियड हुन्। र त्यसै गरी 6 र 7 भनेका हामीहरूका भेरी लङ पिरियड। हामीहरूको 6 र 5 4 5 6 7 मा तपाईहरुले हेर्नु, तपाईहरुलाई अब यहाँ हेर्दा चाहिँ सेम जस्तो लाग्ला, तर ध्यान दिएर हेर्नुस् है। हामीहरूको पिरियड नम्बर 6 मा 32 एलिमेन्ट्स छन्। हामीहरूको पिरियड नम्बर 4 र 5 मा 18 एलिमेन्ट्स छन्, दुईटैमा बराबर छन्। त्यसै गरी सर्ट पिरियडको कुरा गर्ने हो भने पिरियड नम्बर 2 र 3 मा हामीहरूको 8 र यहाँ छन् हामीहरूको 18 वटा एलिमेन्ट्स। 4 र 5 मा यसमा कुनै डाउट छैन। र त्यसै गरी हामीहरूको पिरियड नम्बर 6 मा आउने हो भने पिरियड नम्बर 6 मा हामीहरूसँग छन् 26 एलिमेन्ट्स। अब तपाईहरुलाई लाग्ला पिरियड नम्बर 6 मा 26 एलिमेन्ट्स कहाँबाट छन्? कहाँनिरबाट चाहिँ हामीहरूको 32 एलिमेन्ट्स, 26 भनेछु, 32 एलिमेन्ट्स पिरियड नम्बर 6 मा छन् हामीहरूको 32 एलिमेन्ट्स। र हामीहरूको पिरियड नम्बर 7 भनेको चाहिँ इन्कम्प्लिट पिरियड पनि छ। यहाँ चाहिँ अझै केही एलिमेन्ट्सहरू अझै पत्ता लाग्यो भने यहाँ थप्न सकिनेछ। भेरी लङ पिरियड छ, धेरै लामो पिरियड छ यो। यहाँ लेन्थेनाइट एक्टिनाइट्सहरू पनि पर्ने भएको कारणले गर्दा हामीहरूको पिरियड नम्बर 6 लाई चाहिँ धेरै लामो पिरियड लङ पिरियड किन भनिन्छ भने जस्तै यहाँ हेर्नुस् है, हामीहरूको एटोमिक नम्बर 55 56 57 57 पछि यहाँ सिधा 72 छ। 58 कहाँ छ त? यहाँ छ लेन्थेनाइट्स 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72, यानी कि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा एलिमेन्ट्स छ हामीहरूको पिरियड नम्बर 6 को लागि यहाँ छन्। र हामीहरूको पिरियड नम्बर 7 भनेको सबैभन्दा लामो पिरियड हो। हामीहरूको यसमा तपाईहरुको 90 बाट चाहिँ यहाँबाट सुरु भएको छ 89, अनि 90 बाट सिधै 104 छ हैन। सो बाँकी एलिमेन्ट्सहरु यहाँ छन् 103 सम्म, देन यहाँबाट फेरि सुरु हुन्छ 104 देखि। सो हामीहरूको यहाँ तपाईहरुले यहाँनिर खाली ठाउँ देख्न सक्नुहुन्छ, यहाँनिर खाली ठाउँ देख्न सक्नुहुन्छ, यहाँनिर खाली ठाउँ देख्न सक्नुहुन्छ। हामीहरूको एलिमेन्ट्सहरु अझै बाँकी छन्, यसमा भर्न बाँकी छन्। सबैभन्दा लामो पिरियड भन्न सकिन्छ यसलाई। यदि एलिमेन्ट्सहरु थाहा पाइयो भने अभियसली यसमा र यसमा यो तीनटामा फेरि भन्न सकिन्छ। देन हामीहरूको पिरियड नम्बर 6 भन्दा पनि लामो पिरियड हुन जान्छ। सो हामीहरूको 6 र 7 भनेका लङ पिरियड्स भयो। सो अब हामी गर्छौं यहाँ कुरा ग्रुप्सको। सो अब आउँछ हामीहरूको पाली ग्रुप्सको। सो ग्रुप्सको कुरा गर्नुभन्दा पहिले म यसलाई सफा गरिहाल्छु है। सो हामीहरूको यहाँ ग्रुप्स र पिरियड्समा त्यति गाह्रो छैन। तपाईहरुले यो पोइन्ट्सहरु चाहिँ यसरी चाहिँ याद गर्नु होला। ठ्याक्कै इमेजलाई दिमागमा राख्ने के यो रट्ने काम चाहिँ अलिकति गाह्रो नै पर्न सक्छ है। मेरो विचारमा चाहिँ तपाईहरुलाई पनि रट्ने काम चाहिँ अलिकति गाह्रो नै पर्न सक्छ। सो यो इमेजलाई चाहिँ राख्ने दिमागमा टक्क यस्तो यस्तो हुन्छ भनेर। देन त्यसै गरी ग्रुपको कुरा गर्छौं अब हामी यहाँ। सो ग्रुपको कुरा गर्ने हो भने हामीहरूको यहाँ टोटल 18 वटा ग्रुप छन्, 18 वटा कोलम्स छन् र ग्रुप पनि 18 वटा नै छन्। सो ग्रुप्स भनेका हामीहरूका भर्टिकल कोलम्स जति छन् ग्रुप पनि त्यति नै छन्। सो भर्टिकल कोलम्सको कुरा गर्ने हो भने यहाँ हामीहरूसँग कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, यानी कि हामीहरूसँग 18 वटा ग्रुप छन्। र हामीहरूको यहाँ सबै ग्रुपहरुमा
आउटर सेलको कुरा हुन्छ। यहाँ के हुन्छ त आउटर सेलको कुरा। जस्तै हामीहरूको सबैभन्दा आउटर सेलमा सबैभन्दा बाहिरको सेलमा चाहिँ हामीहरूको सेल भनेर भनिरहेको छु होइन मैले। यो अहिले एकैछिनमा हामीहरू हेर्छौँ यो सेलको कुरा पनि गर्छौँ। सो सेलको कुरा गर्दा सबैभन्दा बाहिरको सेलमा चाहिँ हामीहरूको एउटा एलिमेन्ट हुन्छ। कतिवटा? एउटा एलिमेन्ट। सो एउटा एलिमेन्ट हुन्छ हामीहरूको ग्रुप 1 मा, दुईटा एलिमेन्ट हुन्छन् ग्रुप 2 मा, ग्रुप 3 मा दुईटा तीनटा, र हामीहरूको त्यसै गरी हामीहरूको यसरी बढ्दै जान्छ बढ्दै जान्छ। अब यहाँ तपाईहरुले जेरो ग्रुप पनि देख्नुहुन्छ हैन। यहाँ लास्टमा सरी जेरो ग्रुप भनेको चाहिँ हामीहरूको नोबेल ग्यासको ग्रुप हो। यो ग्रुप नम्बर 18 लाई चाहिँ हामीहरूको जेरो ग्रुप पनि भनिन्छ है। यसलाई जेरो ग्रुप पनि भनिन्छ। सो हामीहरूको आउटर सेल पनि यसको कम्प्लिट हुन्छ क्या। यो ग्रुप नम्बर 18 को चाहिँ आउटर सेल पनि कम्प्लिट हुन्छ यसमा। र हामीहरूको ग्रुप नम्बर 3 देखि 12 सम्म यिनीहरूलाई चाहिँ ट्रान्जेक्सनल एलिमेन्ट्सहरु भनिन्छ। यिनीहरू हामीहरूका ट्रान्जेक्सनल एलिमेन्ट्स। सो अझै पनि हामीहरूको यो पिरियडिक टेबल मोडर्न पिरियडिक टेबलको बारेमा चाहिँ सिद्धिएको छैन। हामीहरूको यसको बारेमा अझै पनि डिस्कस गर्दै जानेछौँ हामीहरूको पछाडी हामी जति जान्छौँ नि। सो हामीहरूको यो कुराहरु चाहिँ यो टेबल चाहिँ हामीहरूको आउँदै गर्छ। यसमा हामी अझै पनि डिस्कस गर्नेछौँ। सो अहिले नै मैले सबै कुरा भन्यो भने फेरि तपाईहरु नबुझ्न पनि सक्नुहुन्छ। सो बिस्तारै बिस्तारै हामीहरूको अहिलेसम्म भनेको कुरालाई चाहिँ तपाईहरुले याद गर्दै जानुस्, त्यो कुरालाई चाहिँ दिमागमा राख्दै जानुस्, आफै यो सजिलो हुँदै जान्छ। सो हामीहरूको अब नेक्स्ट टपिक भनेको छ सब सेल। सो अब आउँछ हामीहरूको सब सेलको कुरा। सेल भनेको त तपाईहरुले बुझिसक्नु भएको छ। सेल भनेको 7 क्लासमा पनि पढ्नु भयो, 8 क्लासमा पनि पढ्नु भयो हैन। के एल एम एन भनेका हामीहरूका चारवटा सेल छन् हैन। सो के एल एम एन भनेका यी चारवटा चाहिँ मेन सेल भए। यिनीहरूलाई चाहिँ भन्छौँ हामी मेन सेल हैन। यी भए हामीहरूका मेन सेल। र हामीहरूसँग छन् यहाँ हामीहरूले कुरा गर्ने भनेको टपिक भनेकै सब सेल छ। सो हामीहरूसँग सब सेलको रूपमा रहेका छन् एसपीडीएफ। सो हामीहरूसँग सब सेल भनेका के छन् त? एसपीडीएफ भनेका हामीहरूका सब सेल हुन्। सो हामीहरूको के भनेको n इक्वल्स टु 1, देन m भनेको सरी l भनेको n इक्वल्स टु 2, m भनेको n इक्वल्स टु 3, देन obviously n भनेको n इक्वल्स टु 4। र सब सेलको कुरा गर्ने हो भने सब सेलमा हामीहरूको k मा हुने भयो s, n मा l मा हुने भयो हामीहरूको p, सरी यसमा मैले p लेखेको छु, s पनि हुन्छ यसमा एन्ड p पनि हुने भयो। र त्यसपछि हामीहरूको एसपीडी, त्यसपछि आउँछ हामीहरूको एसपीडी एन्ड एफ। सो हामीहरूको यसरी चाहिँ सब सेलहरुलाई डिभाइड गरिएको छ। हामीहरूको एउटा मेन सेल छ, त्यो मेन सेल भित्र चाहिँ पर्ने सब सेल कतिवटा छन् त? त्यो कुरा हो यो भनेको। र हामीहरूको एउटा सब सेलले, जस्तै हामीहरूले भन्दा पहिले भनेका थियौं, के ले कतिवटा एलिमेन्ट्सहरु राख्छ, एल को पनि आफ्नो लिमिट छ, एल ले पनि यो सेलले पनि त्यो आफ्नो लिमिट भन्दा बढी एटम्सहरु चाहिँ राख्दैन, इलेक्ट्रोन्सहरु राख्दैन आफ्नो सेलमा चाहिँ, त्यो भन्दा बढी इलेक्ट्रोन्सहरु राख्दैन। र हामीहरूको यहाँ एसपीडीएफ जुन सब सेल छ, यो सब सेलको पनि आफ्नो म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स चाहिँ यसले कति राख्न सक्छ भन्ने चाहिँ यसको आफ्नो छ। सो हामीहरूको जस्तै सब सेलमा एस को कुरा गर्ने हो भने एस ले राख्छ हामीहरूको 2टा इलेक्ट्रोन्स, पी ले राख्छ हामीहरूको 6वटा इलेक्ट्रोन्स, डी ले राख्छ हामीहरूको 10वटा इलेक्ट्रोन्स, र त्यसै गरी एफ ले राख्छ हामीहरूको 14 इलेक्ट्रोन्स। र तपाईहरुलाई अब यो एसपीडीएफ को केही फुल फर्म छ भन्ने जस्तो लाग्छ भने obviously you are right, यिनीहरूको आफ्नै फुल फर्म पनि छ। एस भनेको सार, देन पी भनेको हामीहरूको प्रिन्सिपल भनिन्छ, प्रिन्सिपल, देन एसपीडी भनेको डिफ्युज। सो यो भयो हामीहरूको सब सेल हैन। सब सेललाई चाहिँ हामीहरूको अर्बिटल्स पनि भनिन्छ है, अर्बिटल्स। सो यो त हामीहरूको म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स भयो, म्याक्स नम्बर अफ इलेक्ट्रोन्स, ठीक छ। सो हामीहरूको यो भयो प्रिन्सिपल, डी भनेको डिफ्युज, एफ भनेको फन्डामेन्टल, एफ भनेको फन्डामेन्टल। सो हामीहरूको यहाँ
के भनेको हामीहरुको के सेल भनेको हामीहरुको n = 1 हो, जसले चाहिँ हामीहरुको एउटा मात्र सबसेल कन्टेन गरेको छ। कतिवटा सबसेल छ त योसँग? एउटा मात्र सबसेल छ। को के भनेको के सेलले चाहिँ हामीहरुको म्याक्सिमम इलेक्ट्रोन्स राख्ने भनेको दुईटा र योसँग सबसेल छ हामीहरुको सबसेल छ एउटा हैन। सो एउटा सबसेल छ जसलाई हामीहरुले 1s भन्छौं, सबसेल 1s र त्यसपछि हामीहरुको यसमा म्याक्सिमम इलेक्ट्रोन्स भनेको दुईटा भइहाल्यो हैन। र त्यसैगरी एल सेलको कुरा गर्ने हो भने एल सेलमा चाहिँ हामीहरुको म्याक्सिमम इलेक्ट्रोन्स एल सेलले कतिवटा राख्छ? 8 इलेक्ट्रोन्स, म्याक्स राख्ने भनेको 8 इलेक्ट्रोन्स र योसँग सबसेल छन् दुईटा। सो हामीहरुको दुईटा सबसेल छन् नि, यसलाई भन्छौं हामी 2s र 2p, दुईटा सबसेल। सो हामीहरुको यहाँ एम सेलले राख्छ हामीहरुको तीनवटा। एम सेलसँग चाहिँ हामीहरुको तीनवटा सबसेल छन्, र यसले म्याक्सिमम इलेक्ट्रोन्स राख्ने भनेको 18, देन तीनवटा सबसेल 3s 3p 3d सम्म जाने भयो, म्याक्सिमम जाने भनेको 3d सम्म जाने भयो। सो हामीहरुको अब यहाँ चेन्ज हुँदाखेरि यो कसरी चेन्ज हुने भयो, कसरी इलेक्ट्रोन्सहरु भरिने भयो भने सबैभन्दा पहिले 1s भरिने भयो र त्यसपछि हामीहरुसँग 1s पछि 2s छैन, छ 1s छ हामीहरुसँग। त्यसपछि फेरि 1s भइसकेपछि 1s भरिसकेपछि हामीहरुको के सेल भरियो भन्ने बुझ्ने भयो हामीहरुले। र त्यसपछि आउँछौं हामीहरुको एल सेलमा आइसकेपछि हामीहरुको फर्स्ट अफ अल 2s भर्छौं। यसको मतलब s मा चाहिँ हामीहरुको दुईटा इलेक्ट्रोन्स जाने भयो, 8वटा इलेक्ट्रोन्स छ टोटल, जसमा चाहिँ हामीहरुको s ले दुईटा इलेक्ट्रोन लिन्छ र p ले कतिवटा लिन्छ त 6वटा इलेक्ट्रोन लिन्छ, यानी कि 6 + 2 8। र त्यसैगरी हामीहरुको d को कुरा गर्ने हो भने d ले 10 लिन्छ हैन। सो टोटल इलेक्ट्रोन्स m सेलमा चाहिँ हामीहरुको 18वटा हुन्छन्, जसमा हामीहरुको s ले लिने भयो दुईटा, p ले लिने भयो 6वटा र d ले लिन्छ 10वटा। 10 6 16 2 18 टोटल यहाँ पुरै ठ्याक्कै मिलाइएको छ के यो। सो यसै गरी हामीहरुको KLMN n सेलले हामीहरुको लिने भयो कतिवटा इलेक्ट्रोन्सहरु हामीहरुको n सेलमा चाहिँ हुन्छन्। सो m सेलमा हुन्छन् हामीहरुको 32 इलेक्ट्रोन्स, म्याक्सिमम भनेको 32 हैन त। सो हामीहरुको m सेलमा 4s 4p 4d 4f। हामीहरुको यहाँ s ले दुईटा, p ले 6वटा, d ले 10वटा र f ले 14वटा। सो यो भयो हामीहरुको 18 2 20 12 32 र टोटल इलेक्ट्रोन्स भनेको हामीहरुको 32 n सेलमा। सो यसैगरी हामीहरुको यो सबसेलमा पनि डिभाइड गरिएको छ हैन। सो अब हामीहरु यहाँ यो सबसेललाई डिभाइड चाहिँ अब यो सबसेलमा राख्दा चाहिँ कसरी राखिन्छ, भर्दाखेरि भरिन्छ त भने मैले अहिले भन्दाखेरि त मैले के भने 1s 2s 2p 3s 3p 3d भने हैन। तर यो भर्ने पनि यहाँ आफ्नै तरिका छ के यिनीहरुको। हामीहरुले इलेक्ट्रोन्सलाई जहाँ पाए त्यही चाहिँ भर्न पाइदैन। सो फर्स्टमा कुन सबसेललाई भर्ने भन्ने चाहिँ यहाँ रुल बनाइएको छ। सो रुल चाहिँ हामीहरुको अफ बाउ प्रिन्सिपल भन्छ हैन, अफ बाउ प्रिन्सिपल। सो हामीहरुको यो चाहिँ नील बोर र वुल्फग्याङ पौलीले बनाउनु भएको यो रुल चाहिँ 1920 मा यो रुल चाहिँ इस्टाब्लिश गरिएको, यो प्रिन्सिपल चाहिँ त्यतिखेर बनाइएको। सो हामीहरुको डिफरेन्ट डिफरेन्ट सबसेल्सहरु पढ्यौं हामीहरुले SPDF, यो चारैवटा सबसेलमा चाहिँ हामीहरुको कसरी इलेक्ट्रोन्सहरुलाई भर्ने त। सो भन्दा हामीहरुको जस्तै के भनेको n = 1 हैन, n = 2 र त्यसैगरी n = 3 थियो, n = 4, देन n = 5 हुँदै जान्छ हैन। सो n = 6, देन n = 7। सो अहिलेलाई यतिसम्मै लिउँ होला। सो हामीहरुको n = 1 भनेको 1s, n = 2 भनेको 2s 2p 3s 3p 3d, देन हामीहरुको यहाँ हुने भयो n = 4 मा 4s 4p 4d 4f, ठीक छ। र त्यसैगरी n = 5 मा हामीहरुको के हुने भयो त 5s 5p 5d 5k SPD f 5f। किनकि अब हामीहरुको हेर्नुस् है सबसेल f भन्दा उता छैन भनेपछि हामीहरुले त्यो भन्दा उता जान पाइएन।
र त्यसै गरी हामीहरूको यहाँ 6 मा गर्दा हामीहरूले अब के गर्ने भयो त 6x 6p 6d 6f मैले लेखिन 7s 7p मैले किन लेखिन त्यो पनि भन्छु मैले न। सो हामीहरूको जस्तै यसमा चाहिँ इलेक्ट्रोन्सहरू भर्दा कसरी भर्ने भन्यो भने जस्तै मैले यो यसरी काटेँ हैन, काटिसकेपछि मेरो 1s मात्र काट्यो हैन, र त्यसै गरी फेरि मैले यसरी काटेँ। यसरी डायगोनल्ली काट्दा हेर्नुस् है, मेरो यसरी डायगोनल्ली काट्दा कहाँ काटिरहेको छ है। सो इलेक्ट्रोन्सहरू यसरी नै भरिने छ भनेर भनियो। यसरी मैले डायगोनल्ली काट्दा हैन, डायगोनल्ली काट्दा कहाँ काटिरहेको छ त्यो ध्यान दिएर हेर्नुस् है। सो हामीहरूको इलेक्ट्रोन्सहरू भर्दा नि सबैभन्दा पहिले कहाँ भरिने भयो थाहा छ? 1s मा भरिने भयो। अलवेज 1s लाई नभरिकन हामी 2s लाई भर्नै सक्दैनौँ। सो सबैभन्दा पहिले हामी 1s लाई भर्छौँ, त्यसपछि 2s लाई भर्छौँ, र त्यसपछि हामी 2s लाई भरिसकेपछि फेरि 3s लाई भर्छौँ। सो हामीहरूको 3s लाई भरिसकेपछि 3p लाई भर्छौँ, 3s लाई भरिसकेपछि 3p लाई भर्छौँ, देन 3p लाई भरिसकेपछि अब हेर्नुस् है, 3p लाइनलाई काट्ने लाइनले 3d लाई पहिला काटेको छ कि 4s लाई पहिला काटेको छ? 4s लाई काटेको छ नि। भन्नुको मतलब पहिले यो लाइनलाई भर्छौँ क्या, अनि मात्र यो लाइन आउँछ, यो लाइनको पाली आउँछ, यो डायगोनलको यो काटेको लाइनको यो लाइनको पाली आउँछ। फर्स्टमा यो लाइन नभरिन्जेलसम्म यो लाइन भरिँदैन। सो भन्नुको मतलब 3s जाँदाखेरि त हामी यसरी नै जाने भयौँ हैन, तर भर्दाखेरि यो डायगोनलले डिसाइड गर्ने भयो। सो फर्स्ट अफ अल हामीहरूको 2p भर्ने भयो, त्यसपछि 3s भर्ने भयो, त्यसपछि 3p भर्ने भयो, 4s भर्ने भयो। 3d भर्नुभन्दा पहिले हामी 4s लाई भर्छौँ, 3d लाई भर्नुभन्दा पहिले 4s लाई भर्छौँ, त्यसपछि हामीहरूको पाली आउँछ 3d को। 3d लाई भरिसकेपछि हामी 4s हामीहरूको भरिसकिएको छ, 4s हामीहरूको भरिसकेको छ भने अब मैले 4s लाई फेरि भर्नु त होइन। सो 3d लाई भरिसकेपछि अब म केलाई भर्छु त 4p लाई भर्छु, त्यसपछि 4d र 4f भरिनुभन्दा पहिले मेरो यहाँ 5s भरिन्छ, र त्यसै गरी 5s भरिसकेपछि बल्ल हामी यो लाइनमा आउँछौँ। सो यहाँ आउँदा पहिले 4d 5p 6s, अनि त्यसपछि फेरि हामी यहाँ आउँछौँ 4f 5d 6p 7s। सो मैले यहाँ भन्दा उता चाहिँ यो लेख्दा पनि फर नलेख्दा पनि एउटै कुरा हुन्थ्यो, सो मैले नलेखेको है। सो हामीहरूको त्यसै गरी 5f 6d 7p हामीहरूको योभन्दा यति धेरै चाहिँ भरिँदा पनि भरिँदैन, किनकि हामीले 20-30 सम्म पढ्ने हो, म्याक्सिमम पढे। सो त्यहाँसम्म पुग्दा पनि यति सबै चाहिँ भरिँदैन, ढुक्क भएर बस्दा हुन्छ। सो हामीहरूको n भन्दा उता चाहिँ जाँदैनौँ क्या, हामी लगभग हामीहरूको n भन्दा उता जाँदैन। सो हामीहरूको यहाँ यो भयो हामीहरूको अफ बाउ प्रिन्सिपल। सो अफ बाउ प्रिन्सिपल स्टेट्स द्याट, अफ बाउ प्रिन्सिपल अनुसार चाहिँ अब के लेख्नु पर्ला त? सो अफ बाउ प्रिन्सिपल स्टेट्स द्याट AUF of Bow principle states that principle states the electrons in an atom are so distributed, कसरी डिस्ट्रिब्युटेड हुन्छन् अरे त? सो distributed that they occupy cells, अब हामीले बुझ्न त बुझिसक्यौं, तर डेफिनेसन पनि त इम्पोर्टेन्ट छ नि हैन। सो एक्जाममा मार्क्स पनि त चाहियो नि, सो बुझेर मात्र भएन। इन द अर्डर अफ देयर increasing energy। सो अब यहाँ यो जुन इन्क्रिजिङ एनर्जी भनेर भनेको छ नि, हामीहरुको तपाईहरुले अब के कुरा बुझ्नु पर्यो भने नि, यहाँ हेर्नुस् है, द इलेक्ट्रोन्स इन एन एटम, मैले फर्स्टमा डेफिनेसन नलेखिकन मैले त्यो चाहिँ पहिले सिकाउनुको कारण यो पनि हो है एउटा। सो अब यहाँ हेर्नुस् है, डेफिनेसनमा पढ्दा द इलेक्ट्रोन्स इन एन एटम आर सो डिस्ट्रिब्युटेड दैट दे अकुपाई सेल्स इन द अर्डर अफ देयर इन्क्रिजिङ एनर्जी।
इन्क्रिजिङ एनर्जीको रूपमा चाहिँ अर्डरमा चाहिँ यिनीहरूलाई भरिन्छ भनेको छ। भन्नुको मतलब के बुझियो थाहा छ? हामीहरूको 3D मा भन्दा एनर्जी बढी 4s को इलेक्ट्रोनमा हुने रहेछ। 4s मा बढी एनर्जी हुन्छ 3D भन्दा। यानि कि भर्दाखेरि हामीले पहिला कोलाई भर्यौं? 4s लाई भर्यौं 3D भन्दा। यानि कि 4s पावरफुल छ 3D भन्दा। सो अब त्यो किन हुन्छ 4s चाहिँ किन पावरफुल हुन्छ? त्यसको पनि रिजन छ, त्यसको पनि कारण छ, हामी त्यो पनि पढ्छौं। त्यो अब पिरियड्स, ग्रुप्स, यताउता इलेक्ट्रोन्सहरू कसरी भनिन्छ त्यसमा पनि भर पर्छ। र त्यसैगरी अरूलाई पनि हेरौँ है यहाँ। सो 3D 4p 5s 5s बढी पावरफुल छ 4D र 4f भन्दा। 6x पावरफुल छ 5D र 5D र 6p भन्दा। र 7s भन्दा पनि पावरफुल रहेछ 6s। सो हामीहरूले यसरी चाहिँ बुझ्न सकिन्छ। यसलाई बुझ्ने एउटा तरिका भनेको है, मैले यो बुझ्ने मात्र भनेको। अब हामीहरू यसपछि हेर्छौं। अब हामीहरूको यति कुरा हामीले अफ बाउ प्रिन्सिपल चाहिँ बुझिसकेपछि हामीहरूको इलेक्ट्रोन्सहरू हामीहरूको सफ्ट सेलमा चाहिँ कसरी भर्ने भन्ने कुरा हामीले यहाँसम्म बुझिसकेपछि अब हामीहरू सायद रेडी छौं। के को लागि थाहा छ? हामीहरू रेडी छौं इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नको लागि। सो हामीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गरिन्छ त्यो पनि हेर्छौं हामी यहाँ। सो हामीहरूको अब यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन यहाँ ब्लकको कुरा गर्छौं हामी। सो हामीहरूको यो सफ्ट सेलहरू छ नि, सो हामीहरूको जब यो सफ्ट सेल, फर्स्ट अफ अल चाहिँ सफ्ट सेल नै पत्ता लगाइएको हैन। सो सफ्ट सेल पत्ता लागिसकेपछि एलिमेन्ट्सहरूलाई 4 वटा ग्रुपमा डिभाइड गरिएको क्या। फर्स्ट अफ अल चाहिँ सफ्ट सेल पत्ता लगाइएको, त्यसपछि चाहिँ हामीहरूको जुन एलिमेन्ट्सहरू छन् नि, हामीहरूको जुन मोडर्न पिरियडिक टेबल भनेर हामीले यति ठुलो टेबल पढ्यौं नि, हो त्यो टेबललाई पनि फेरि 4 वटा ग्रुपमा डिभाइड गरिएको छ। 4 वटा ग्रुप, 4 वटा ब्लक भन्न सक्नुहुन्छ तपाईहरुले। 4 वटा ब्लकमा डिभाइड गरिएको छ। कसरी ब्लक डिभाइड गरिएको छ त्यो 4 वटा ब्लकमा हेर्छौं हामी अब हामी। सो अघि मैले भनेको थिएँ नि ब्लकको कुरा पनि गर्छौं भनेर हामी। सो ब्लकको कुरा गर्छौं, अब गर्छौं हामी ब्लकको कुरा। सो जस्तै अब जाउँ हामी यहाँ हामीहरूको टेबल तर्फ हैन। सो यो टेबलको कुरा गर्ने हो भने म यसलाई पहिले तल झार्छु अनि कुरा गरौँ न हैन। सो हामीहरूको जस्तै elements are divided into 4 groups. सो ग्रुपहरु के छन् त? सो हामीहरूको 4 वटा ग्रुप भनेको एउटा त हामीहरूको S ब्लक एलिमेन्ट्सलाई कसरी डिभाइड गरियो त? S ब्लक एलिमेन्ट्स भनियो। S ब्लक एलिमेन्ट्स, P ब्लक एलिमेन्ट्स। हामीहरूको जुन सब सेलको नाम दिएको छ नि त्यही नाम चाहिँ दिएको छ के, S P ब्लक एलिमेन्ट्स। र त्यसपछि आएर D ब्लक एलिमेन्ट्स, MENTS एलिमेन्ट्स, F ब्लक एलिमेन्ट्स, F ब्लक एलिमेन्ट्स। सो हामीहरूको यहाँ S ब्लक भनेको कहाँ छ, P ब्लक भनेको कहाँ छ, यहाँ चाहिँ लेखिएको छैन। यहाँ चाहिँ मैले टेबल नै त्यस्तै लिएको हैन। सो हामीहरूको ग्रुप फर्स्ट र सेकेन्ड जुन छ यसलाई हामीहरू भन्छौं S ब्लक एलिमेन्ट्स। यो हामीहरूको S ब्लक। र त्यसैगरी हामीहरूको ग्रुप थर्ड A देखि लगेर 8A सम्म पर्छ हामीहरूको P ब्लक। यो के हो हामीहरूको P ब्लक एलिमेन्ट्स। अहिले हामी S ब्लक, P ब्लक र D ब्लक र त्यसपछि गएर F ब्लक, यो चारैवटाको नेचर र यिनीहरूको क्यारेक्टरको बारेमा हामी कुरा गर्नेछौं। सो हामीहरूको त्यसैगरी यहाँ जुन बीचमा हामीहरूको यो एलिमेन्ट्सहरूलाई के भनिन्छ भनेर भनेको थिएँ त मैले अघि। सो हामीहरूको ग्रुप 3 देखि लगेर ग्रुप 12 सम्मको एलिमेन्ट्सहरूलाई के भनिन्छ? ट्रान्जेक्सन एलिमेन्ट्स। सो यो ट्रान्जेक्सन्स एलिमेन्ट्स जति पनि छन् यी सबै पर्छन् हामीहरूको D ब्लकमा, D ब्लकमा। र त्यसैगरी अब F ब्लक कहाँ छ त? एलिमेन्ट्सहरु त सबैको भइसक्यो त, छ नि यहाँ तल। हो यो हामीहरूको ट्रान्जेक्सन एलिमेन्ट्सहरुलाई पनि छुट्टै राखिएको छ, अलगै राखिएको छ भनेर भनेको थिएँ नि मैले।
यहाँ यसरी छुट्याएर राखिएको छ। एफ ब्लक एलिमेन्ट्स टेबल भन्दा बाहिर राखिएको छ र यसरी राखिएको छ नि, पुरै एकदमै स्ट्यान्डर्ड पारामा राखिएको छ कि यहाँ एफ ब्लक एउटा छुट्टै ब्लक नै दिएर राखिएको छ कि यिनीहरूलाई एकदमै सिस्टमेटिक वेमा डिभाइड गरिएको छ, एकदमै सिस्टमेटिक टेबल चाहिँ बनाइएको छ यसलाई। सो हामीहरूको एसपिडिएफ गरेर जति पनि एलिमेन्ट्स अहिलेसम्म पत्ता लागेका छन् सबै एलिमेन्ट्सहरू चाहिँ हामीहरूको यो चारवटा ब्लकभित्र चाहिँ इन्क्लुड भएका छन्। सो हामीहरूको अब फर्स्ट अफ अल कुरा गरौँ हामीहरूको एस ब्लकको एलिमेन्ट्सको। एस ब्लक एलिमेन्ट्स भनेका फर्स्ट ए र सेकेन्ड ए को एलिमेन्ट्सहरूको। सो अब हामीहरूको एस ब्लकको एलिमेन्ट्सको कुरा हैन। सो एस ब्लक एलिमेन्ट्सको कुरा गर्ने हो भने फर्स्ट अफ अल त अब हामीहरूको फर्स्ट र सेकेन्ड ए। सो हामीहरूको यो दुईटै ग्रुपको एलिमेन्ट्सको एस अर्बिटलको कुरा गर्ने हो भने यो दुईटै ब्लकको यो दुईटै ग्रुपको एलिमेन्ट्सहरू लास्ट इलेक्ट्रोन जुन पनि छन् नि, चाहे एउटा होस् चाहे दुईटा होस्, दुई भन्दा बढी त लास्ट सेलमा चाहिँ इलेक्ट्रोन हुनेवाला छैनन्। भन्नुको मतलब यिनीहरू एस अर्बिटलमा पर्छन्, चाहे यिनीहरूलाई एस ब्लकमा पर्छन् भनौँ चाहे एस अर्बिटलमा पर्छन् भनौँ, एउटै कुरा हो। पढ्नको लागि पनि एकदमै सजिलो बनाइदिएको छ। सो दी एलिमेन्ट्स whose last electron enters into, हामीहरूको जुन अघि त्यो डिभाइड गर्ने हामीहरूको अफबाउज रुल थियो नि, जुन हो त्यो रुल अनुसार चाहिँ यहाँ फर्स्ट ए र सेकेन्ड ए मा भएका ग्रुपमा भएका एलिमेन्ट्सहरू सबै चाहिँ एस अर्बिटलमा पर्छन्। सो एन्टर्स इन्टु एस अर्बिटल। कहाँ पर्छन् त? एस अर्बिटलमा। एस अर्बिटल आर कल्ड एस ब्लक एलिमेन्ट्स। यहाँलाई के भनिन्छ त? एस ब्लक एलिमेन्ट्स भनेर भनिन्छ। र हामीहरूको यहाँ अब ग्रुप फर्स्ट र सेकेन्ड पर्ने भयो, यो कुरा भइहाल्यो हैन। सो हामीहरूको यहाँ भ्यालेन्स इलेक्ट्रोन भनेको हामीहरूको कि 1 हुन्छ कि 2 हुन्छ। हामीहरूको भ्यालेन्स इलेक्ट्रोन भनेको यहाँ चाहिँ के हुन्छ त? आइदर 1 or 2 के भ्यालेन्स इलेक्ट्रोन हामीहरूको आइदर 1 or 2 भ्यालेन्स इलेक्ट्रोन, यो भन्दा बढी हुन सक्दैन। र हामीहरूको भ्यालेन्स इलेक्ट्रोन जहिले पनि कहाँ पर्छ त? एस अर्बिटल अफ एस ब्लक एलिमेन्ट्स। एस ब्लकको एस अर्बिटलमा नै पर्छन् एलिमेन्ट्सहरू। सो लास्ट इलेक्ट्रोन भनेको हामीहरूको एस अर्बिटलमा पर्ने भयो। र हामीहरूको यहाँ भएका एलिमेन्ट्सहरू, एस ब्लकमा भएका एलिमेन्ट्सहरू जति पनि छन् सबै इलेक्ट्रोपोजिटिभ आयन्स हुन्। यिनीहरूले चाहिँ एस ब्लकमा भएका एलिमेन्ट्सहरूले सबैले चाहिँ इलेक्ट्रोपोजिटिभ आयन्स फर्म गर्छन्, यानि कि यिनीहरूले बनाउँछन्, इलेक्ट्रोपोजिटिभ आयन्स चाहिँ यिनीहरूले बनाउन सक्छन्। र यिनीहरूको लुजिङ चाहिँ यिनीहरूले चाहिँ एउटा इलेक्ट्रोन लुज गर्न सक्छन्, एउटा या दुईटा। यिनीहरूसँग लास्ट सेलमा चाहिँ एउटा या दुईटा, यो भन्दा बढी इलेक्ट्रोन्स हुन सक्दैन। सो भन्नुको मतलब यिनीहरूले एउटा या दुईटा इलेक्ट्रोन्स लुज पनि गर्न सक्छन्। सो हामीहरूको एस ब्लक एलिमेन्ट्स form electropositive ions, forms electropositive ions. Electropositive ions कसरी बनाउँछन् त? by losing electrons, 1 or 2 electrons, by losing 1 or 2 electrons। यो भन्दा बढी इलेक्ट्रोन्स त यिनीहरुसँग भ्यालेन्स सेलमा हुँदा पनि हुँदैन। र हामीहरुको यो एस ब्लकमा भएको एलिमेन्ट्सहरु सबै मेटल्स हुन्। एस ब्लकमा भएका सबै एलिमेन्ट्सहरु मेटल हुन्, तर केही एक्सेप्सन चाहिँ छ है। यहाँ एस ब्लकमा भएका सबै एलिमेन्ट्सहरु चाहिँ सबै मेटल हुन्, एक्सेप्ट हाइड्रोजन एन्ड हिलियम। हाइड्रोजन र हिलियम बाहेक एक्सेप्ट
all are metals, all are metals, all are metals except hydrogen and helium. S ब्लकमा भएका एलिमेन्ट्सहरु सबै के हुन् त यिनीहरु सबै के हुन् त मेटल्सहरु हुन्। र हामीहरुको सोडियम पनि त्यसैगरी हामीहरुको सोडियमलाई पनि S ब्लकमा राखिएको छ किनकि यसको लास्ट इलेक्ट्रोन पनि S ब्लकमा नै पर्छ। सो अब सोडियमको लास्ट इलेक्ट्रोन S ब्लकमा नै पर्छ त भने मैले कसरी पर्छ अब त्यो पनि हेरौँ न त है। सो पहिलो कुरा त हामीहरुको सोडियम भनेको कति नम्बरमा पर्छ, एटोमिक नम्बर कति हो यसको, सोडियमको 11, ठीक छ। सो हामीहरुको रुल अनुसार चाहिँ हामीले के गर्छौं, सबैभन्दा पहिले 1s मा 1s ले कतिवटा इलेक्ट्रोन्स लिन्छ, हामीहरु यहाँ माथि लेख्छौं कतिवटा इलेक्ट्रोन्स भर्न सक्छौं। टोटल छन् 11 इलेक्ट्रोन्स। 11 इलेक्ट्रोन्समा हामीहरुको सबैभन्दा पहिले हामीहरुले भर्नुपर्ने हुन्छ s ब्लक 1s। सो 1s मा भर्दा हामीहरुले भर्यौं 1s2, दुईटा इलेक्ट्रोन्स गयो, अब बाँकी रह्यो 9 वटा। सो 2s2 मा पनि भर्यौं, त्यसैगरी 2p6, टोटल कतिवटा भयो 6 4 10, र त्यसैगरी 3s1 11। र हामीहरुको दुईटा इलेक्ट्रोन्स 1s मा, दुईटा इलेक्ट्रोन्स 2s मा, 6 वटा इलेक्ट्रोन्स 2p मा, र हामीहरुको 3s मा छ एउटा इलेक्ट्रोन। हामीहरुको यहाँ जुन मैले 1 2 3 भनेर भनिरहेको छु नि, हामीहरुको 1 भन्नाले के बुझिन्छ, 2 भन्नाले के बुझिन्छ, 3 भन्नाले के बुझिन्छ लिएर हेर्नुभयो भने जस्तै मेरो यहाँ लास्ट इलेक्ट्रोन कहाँ परेको छ, 3s1 मा परेको छ हैन। यो s भनेको त अब s ब्लक एलिमेन्ट s ब्लकमा पर्छ भनेर हामीले कुन ब्लकमा पर्छ भनेर हामीहरुको यो लेटरले जनाउने भयो, s p d f कुनमा पर्छ यो लेटरले जनाउने भयो हैन। भन्नुको मतलब हामीहरुको सोडियम कहाँ पर्दो रहेछ थाहा छ, s ब्लकमा पर्दो रहेछ, s ब्लकमा पर्दो रहेछ। मैले यहाँबाट नि यो कुन पिरियडमा पर्छ भनेर पनि भन्न सक्छु क्या, कुन पिरियडमा पर्छ भनेर पनि भन्न सक्छु। कुन पिरियडमा पर्छ भन्दियौ होला, भन्दियौ थर्ड पिरियडमा पर्छ, थर्ड पिरियड हो यसको। मैले कसरी थाहा पाए थाहा छ, 3s यो जुन अगाडिको 3 छ नि यसले चाहिँ यसको पिरियड जनाउँछ, कुन पिरियडको एलिमेन्ट हो भन्ने चाहिँ जनाउँछ। सो हामीहरुको यहाँ चाहिँ ओभरअल कुरा गर्दा त हामीहरुले पढे जतिको सबै इन्फर्मेसन त लगभग एउटै चीजमा पो पाउने रहेछौं हामीले, हो किन, तर जाने बुझेपछि चाहिँ पाइन्छन्। सो हामीहरुको त्यसैगरी अरु एलिमेन्ट्सहरुको पनि तपाईहरुले इलेक्ट्रोनिक कन्फिगुरेसन यसरी, यहाँ चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन यसरी गरिन्छ। सो यसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीहरु अहिले यो ब्लकहरुको बारेमा पढिसकेपछि फेरि गर्नेछौं। सो हामीहरुको यसपछि चाहिँ हामीहरुको यहाँ p ब्लकको बारेमा, सो p ब्लकको बारेमा कुरा गर्ने हो भने सो यो म सोडियमको बारेमा तपाईलाई देखाइदिन्छु है पहिले। सो जस्तै मैले भनेको थिएँ नि सोडियम थर्ड पिरियडमा पर्छ र s ब्लकमा पर्छ, 3s1 थियो कि थिएन, 3s1। सो हामीहरुको 3 थर्ड ब्लक र त्यसैपछि सरी 3 थर्ड पिरियड s ब्लक, त्यसपछि आएर हामीहरुको यति इन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौं। सो हामीहरुको यहाँ अब यहाँ हेरौं है। सो p ब्लकको कुरा गरौँ अब हामी यहाँ। सो p ब्लकको कुरा गर्दा p ब्लक एलिमेन्ट्स, सो p ब्लकको एलिमेन्ट्सको कुरा गर्ने हो भने हामीहरुको p ब्लकको एलिमेन्ट्सहरु चाहिँ obviously p अर्बिटलमा पर्छन्। आउटर मोस्ट सेल भनेको तिनीहरुको के हुन्छ त, p अर्बिटल हुन्छ। सो द एलिमेन्ट्स मैले यस्तो भन्न सक्छु, द एलिमेन्ट्स whose last electron enters the p orbital of the outermost cell, are called p block elements, सो हामीहरुको p ब्लकको एलिमेन्ट्समा, सरी p ब्लक एलिमेन्ट्स भनेका हामीहरुका कुन पर्छन् त। सो p ब्लक एलिमेन्ट्स भनेको हामीहरुको, म यसलाई पनि तल गाडिदिन्छु है। सो हामीहरुको p ब्लकको कुरा गर्ने हो भने p ब्लक भनेको कहाँदेखि कहाँसम्म पर्छ, ग्रुप 13 देखि लगेर 18 सम्म।
सो हामीहरुको ग्रुप 13 देखि 18 सम्म पर्ने भयो। तर यो 18 लाई चाहिँ ग्रुप 18 लाई चाहिँ खासमा ग्रुप 18 भनिदैन, यसलाई ग्रुप 0 भनेर भनिन्छ है। सो हामीहरुको यसलाई तपाईहरुले ग्रुप 0 लेखेको चाहिँ पाउनुहुन्छ। धेरै ठाउँमा चाहिँ ग्रुप 0 भनेर पढिन्छ। सो हामीहरुको यहाँ ग्रुप 18 मा पी ब्लक एलिमेन्ट्सहरु भनेको हामीहरुको पर्ने भयो ग्रुप 18 सम्म, 13 देखि 18 सम्म हैन। ग्रुप 0 18 लाई चाहिँ 0 ग्रुप एलिमेन्ट्स पनि भनिन्छ यहाँ भएका एलिमेन्ट्सहरुलाई। सो यो भयो हामीहरुको पी ब्लक। ठीक छ। सो हामीहरुको यहाँ पी ब्लक भनेको अब हामीहरुको सबैभन्दा राइट साइडमा पर्ने भयो हैन। राइट साइडको ब्लक भनेको हामीहरुको पी ब्लकको भयो र हामीहरुको यहाँ हिलियमलाई चाहिँ पी ब्लक एलिमेन्ट भनिदैन है। हामीहरुको हिलियमलाई के भनिदैन त? पी ब्लक एलिमेन्ट भनेर भनिदैन। हामीहरुको हिलियमलाई हिलियम भनेको सायद म माथि एस ब्लकको कुरा गर्दा चाहिँ त्यहाँ भने जस्तो पनि लाग्छ, भनेन जस्तो पनि लाग्छ है। किन भन्दाखेरि हामीहरुको हिलियम फर्स्ट यानी कि एस ब्लकमा पर्छ। कसरी थाहा छ? हिलियम सँग दुईटा इलेक्ट्रोन्स छन्। दुईटा इलेक्ट्रोन्स छन् भन्नुको मतलब हामीहरुको 1s मा नै पर्छ। यो 1s मा नै पर्छ। यसको लास्ट इलेक्ट्रोन भनेको 1s मै पर्छ भन्नुको मतलब यसको ब्लक कुन हुनुपर्छ? एस ब्लक हुनुपर्छ। माथि भनिएको थियो हामीहरुको हाइड्रोजन र हिलियम बाहेक अरु सबै मेटल्स हुन् भनेर भनेको थिए। भन्नुको मतलब हामीहरुको हाइड्रोजन र हिलियम एस ब्लकमा नै पर्छन्। तर एस ब्लकको सबै चाहिँ मेटल्सहरु हुन्, तर हाइड्रोजन र हिलियम चाहिँ मेटल्स होइनन्, तर एस ब्लकमा चाहिँ पर्छन्। हामीहरुको हिलियम यहाँ 18 मा भए पनि तर यो के होइन त? पी ब्लक एलिमेन्ट्स होइन। हिलियमलाई त्यहाँ राख्नुको कारण चाहिँ के हो भने हिलियम चाहिँ नोबेल ग्यास हो क्या। नोबेल ग्यास भएको कारणले चाहिँ त्यसलाई त्यहाँ राखिएको। अदरवाइज यो चाहिँ पी ब्लक एस ब्लक एलिमेन्ट हो। सो हामीहरुको यहाँ अब पी ब्लकको अरु कुरा गर्ने हो भने जस्तै पी ब्लकमा चाहिँ अब हामीहरुको पी ब्लकले कन्सिस्ट गर्छ मेटल्सहरु पनि पर्छन्। पी ब्लकमा मेटलोइड्स पनि पर्छन् पी ब्लकमा। त्यसपछि आएर नन मेटल्सहरु पनि पी ब्लकमा पर्छन्। देन हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको अल्युमिनियमको कुरा गर्ने हो भने चाहिँ अल्युमिनियम भनेको सो अल्युमिनियम कहाँ छ? हामीहरुको यहाँ छ। सो अल्युमिनियमको एटोमिक नम्बर 13। ठीक छ। Al 13 एटोमिक नम्बर हो भने 1s2 2s2 2p6 3s2 3p1। ठीक छ। 6 + 2 8 + 2 10 + 2 12 + 1 13 यानी कि 3p1 थर्ड पिरियड पी ब्लक एलिमेन्ट। थर्ड पिरियड पी ब्लक एलिमेन्ट्स हो कि हैन? सो थर्ड पिरियड फर्स्ट सेकेन्ड थर्ड पिरियड पी ब्लक एलिमेन्ट्स हो नि। पी ब्लक एलिमेन्ट्स दैट्स इट। सो हामीहरुको त्यसै गरी अब आउँछ हामीहरुको यहाँ डी ब्लक एलिमेन्ट्स। सो डी ब्लक एलिमेन्ट्स को कुरा गर्ने हो भने डी ब्लक एलिमेन्ट्स भनेका हामीहरुका सो डी ब्लक एलिमेन्ट्स भनेको हामीहरुको एलिमेन्ट्स जसको चाहिँ लास्ट इलेक्ट्रोन चाहिँ कहाँ एन्टर गर्छ त? डी अर्बिटलमा एन्टर गर्छ। सो एलिमेन्ट्स whose last electron enters the d orbital of the penultimate cell are called D block elements. पेनल्टिमेट सेल भनेको चाहिँ बुझिएन होला हैन। सो पेनल्टिमेट सेल भनेको कस्तो सेल हो त्यो हेर्छौं है हामी पहिला। सो हामीहरुको यहाँ सो यस्तो गरौँ न त, हामीहरुको डी ब्लक एलिमेन्ट्समा चाहिँ हामीहरुको ग्रुप 3 to 12 मा पर्ने भयो हैन। सो ग्रुप 3 to 12 भनेको डी ब्लक एलिमेन्ट्सहरु भए
सो जस्तै यहाँ हामीहरूको यहाँ हेर्न सक्छौं हामी ग्रुप 3 to 12 भनेको हामीहरूको डी ब्लक एलिमेन्ट्स, यी भयो हामीहरूका डी ब्लक एलिमेन्ट्स। ठीक छ। र त्यसै गरी हामीहरूको यहाँ जस्तै स्क्यान्डियमलाई लियौँ है। सो स्क्यान्डियम छ हामीहरूको 21 मा। सो स्क्यान्डियमको हामीहरू यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौं। सो स्क्यान्डियम भनेको 21 मा पर्छ। देन 21 मा पर्छ भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुने भयो त? सो SC स्क्यान्डियम, then 1s2, 2s2, 2p6, 3s2, 3p6, 3s2, 3p6, 3d लेख्ने हो त? होइन, 4s2, 3d10। सो यो टोटलमा कति भयो हेरौँ है। सो हामीहरूको 21 सम्म मात्र जानुपर्ने थियो। अब मैले यहाँ चाहिँ यो अलिकति बुझाउनलाई चाहिँ मैले 4s भन्दा पहिले चाहिँ सरी 3d भन्दा पहिले चाहिँ हामीहरूको 4s मा चाहिँ हामीले भर्नुपर्छ भन्ने कुरा भने मैले। सो हामीहरूको जस्तै 6 4 10, 10 6 16, 16 4 20, 3d 1। सो हामीहरूको यो भयो 3d1 हैन। सो अब जस्तै हामीहरूले यसलाई लेख्दा त कसरी लेख्छौं? हामीहरूको 2s2, 2p6, 3s 2, 3p6, obviously 3d1 4s2 लेख्छौं। किन भन्दाखेरि हामीहरूले भर्दाखेरि पो इलेक्ट्रोन्सहरु भर्दा पो हामीहरूले 4s मा अगाडि भर्छौं, तर लेख्दा त 3d अगाडि नै लेखिन्छ नि हैन। सो लेख्दा अगाडि नै लेखिने भयो, तर भर्दाखेरि चाहिँ 4s मा अगाडि भरिने भयो। सो भन्नुको मतलब हामीहरूको लास्ट इलेक्ट्रोन भनेको हामीहरूको लास्ट सेल भनेको हामीहरूको छ s। हामीहरूको ब्लक हुनुपर्ने त खासमा s ब्लक हो, तर हामीहरूको यहाँ के भनेको छ है, डेफिनेसनमा के भनेको छ? पेनल्टिमेट सेल भनेर भनेको छ नि। हो, यो पेनल्टिमेट सेल भन्नुको कारण के हो भने यसरी लेख्दा, यसरी हामीहरूले सिरियल वाइज लेख्दा हामीहरूको लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा गयो त? कुन सेलमा चाहिँ एन्टर गर्यो त? लास्ट एन्टर गर्यो हामीहरूको डी मा। सो हामीहरूको स्क्यान्डियम एस ब्लक एलिमेन्ट हो कि डी ब्लक एलिमेन्ट हो? अभियसली डी ब्लक एलिमेन्ट हो कि हैन? हामीहरूको डी ब्लक एलिमेन्ट हो स्क्यान्डियम भनेको, एस ब्लक त होइन। सो हामीहरूको यहाँबाट भर्ने भएर हामीहरूले अगाडि 4s लाई भर्ने भएर मात्र हामीहरूको के भएको त? 4s चाहिँ हामीहरूले फर्स्ट अफ अल भर्नु परेको, नभए हामीहरूको 3d चाहिँ अगाडि नै पर्छ। सो इलेक्ट्रोन्सहरु फेरि हामीहरूको हेर्ने हो भने त एक हिसाबले लास्टमा त हामीले कोलाई भर्यौं? 3d लाई। सो यसरी बुझ्दा चाहिँ एन्टी पेनल्टिमेट सेल भनेको यो। जस्तै अब एन्टी पेनल्टिमेट सेल भनेको भए के हुन्छ थाहा छ? हामीहरूको 4s लाई नभएर 3d लाई नभएर पनि p चाहिँ हामीहरूको ब्लक हुन्थ्यो, एन्टी पेनल्टिमेट सेल भनेको। सो यो आउँछ हामीहरूको एफ ब्लकको केसमा आउँछ। सो मैले अहिले नै तपाईहरुलाई यो बुझाउनलाई भनिदिएको। सो किनकि हामीहरूको त्यहाँ धेरै ठुलठुलो इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नुपर्ने हुन्छ, र यो हामीहरूको जस्तै डी ब्लक एलिमेन्ट्सहरुलाई चाहिँ हामीहरूको ट्रान्जिसनल एलिमेन्ट्सहरु पनि भन्छन्, जुन चाहिँ हामीहरूको एस ब्लक र पी ब्लकको बीचमा पर्छ हैन। देन त्यसै गरी हामीहरूको जस्तै कपरमा पनि तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसै गरी मैले कपर चाहिँ तपाईहरुको पर्छ 29 मा। सो कपर जिंकमा पनि गर्न सक्नुहुन्छ, जिंक हामीहरूको पर्छ 30 मा। सो हामीहरूको त्यसै गरी अब हेर्छौं हामी एफ ब्लक एलिमेन्ट्सलाई। सो अब हेर्छौं हामी एफ ब्लक एलिमेन्ट्स। सो एफ ब्लक एलिमेन्ट्सले चाहिँ के भन्छन्? सो एफ ब्लक एलिमेन्ट्सले के भन्छन् त? हामीहरू एफ ब्लक कहाँ हौ भनेर भन्छन्। एफ ब्लक भनेको के हो? एफ ब्लक भनेको कहाँ छ? यहाँ कहाँ छ? कहाँ छ? एफ ब्लक भनेको यहाँ छ, लेन्थेनाइट्स र एक्टेनाइट्स। एफ ब्लक एलिमेन्ट्स भनेको हामीहरूका हुन् लेन्थेनाइट्स र एक्टेनाइट्सहरु। सो हामीहरूको एफ ब्लक एलिमेन्ट्स भनेको चाहिँ elements whose last electron enters the f orbital of the
anti-penultimate cell, anti-penultimate cell are called F block elements. यिनीहरूलाई के भनिन्छ त F block elements भनेर भनिन्छ। र हामीहरुको F block elements भनेका lanthanides र actinides। So lanthanide and actinide भनेका हामीहरुका हुन् F block elements। र त्यसैगरी हामीहरुको मोडर्न पिरियोडिक टेबलमा चाहिँ F block elements चाहिँ एकदमै टाढा राखिएको छ, यिनीहरूलाई बाहिरपट्टि राखिएको छ। र हामीहरुको F block elements भनेको चाहिँ D block को ठ्याक्कै तलपट्टि पर्ने भयो हैन। सो हामीहरुको यिनीहरुको प्रोपर्टिजहरु भनेको चाहिँ सिमिलर टु ट्रान्जेक्सन एलिमेन्ट्स सँग, ट्रान्जेक्सन एलिमेन्ट्स भनेका हामीहरुका D block का एलिमेन्ट्स, यिनीहरुको प्रोपर्टी पनि ट्रान्जेक्सन यो ल्यान्थनाइड र एक्टिनाइड जुन F block एलिमेन्ट्सहरु छन् यिनीहरुको प्रोपर्टिज चाहिँ थोरै चाहिँ मिल्छ हामीहरुको D block को एलिमेन्ट्स सँग। तर यिनीहरुको लास्ट इलेक्ट्रोन चाहिँ F अर्बिटलमा एन्टर गर्ने भएको कारणले गर्दा चाहिँ यिनीहरुलाई F block एलिमेन्ट्स भनिएको र तिनीहरुलाई सेपरेटली राख्नुको कारण पनि त्यही हो है। हामीहरुको D block एलिमेन्ट्स को चाहिँ अब फेरि D मा एन्टर गर्ने भयो हैन, लास्ट इलेक्ट्रोन। तर यो F block को एलिमेन्ट्स मा हेर्दा यिनीहरुलाई चाहिँ छुट्टै राख्नुको कारण त्यही हो कि यो एलिमेन्ट्सहरुको चाहिँ लास्ट इलेक्ट्रोन चाहिँ F block मा एन्टर गर्छ। र यो एलिमेन्ट्सहरुलाई चाहिँ हामीहरुको F block को एलिमेन्ट्सहरुलाई के पनि भनिन्छ थाहा छ? इनर ट्रान्जेक्सन एलिमेन्ट्स पनि भनिन्छ। इनर ट्रान्जेक्सन एलिमेन्ट्स भनेर पनि भन्ने गरिन्छ यिनीहरुलाई। र त्यसैगरी अब हामीहरुको यहाँ हामीहरु कुरा गर्छौं क्यारेक्टरिस्टिक्स अफ पिरियड्स एन्ड ग्रुप्स। तर क्यारेक्टरिस्टिक्स अफ पिरियड्स एन्ड ग्रुप्स को बारेमा चाहिँ आज चाहिँ गर्दैनौं हामी, यिनीहरुको कुरा आज चाहिँ गर्दै। तर नेक्स्ट टाइम पनि हामी के गर्नेछौं त क्यारेक्टरिस्टिक्स पिरियड्समा र ग्रुप्समा हामीहरुको एलिमेन्ट्सले कस्तो नेचर देखाउँछन् त, यिनीहरुको क्यारेक्टर कस्तो हुन्छ त। हामीहरुको पिरियड्समा हामीहरुले अगाडिपट्टि बढ्दै जाँदा एलिमेन्ट्सहरुको कस्तो नेचर छ, अनि ग्रुपमा चाहिँ हामीहरुले तलतिर आउँदै डाउनवर्ड हामीहरुले मुभ गर्यो भने हामीहरुको एलिमेन्ट्सले कस्तो नेचर देखाउँछन्, हामीहरुले यो कुराहरु चाहिँ हामीहरुले हेर्नेछौं नेक्स्ट टपिकमा, यानी कि नेक्स्ट भिडियोमा। र त्यसैगरी हामीहरुको नेक्स्ट टाइम हामीहरुले एलिमेन्ट्सहरुको रिएक्टिभिटीको कुरा पनि गर्नेछौं। एलिमेन्ट्सहरुको रिएक्टिभिटी कतातिर जाँदा बढ्छ, कतातिर जाँदा घट्छ भन्ने कुरा पनि गर्नेछौं। सो आजलाई यति नै।